नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दलहरू सबै आफ्नै सुरमा छन्। नेपाली कांग्रेस राजनीतिक जोड घटाउमा अल्मलिँदै गर्दा मधेस केन्द्रित दलहरू भने सत्ता यात्राको चालमा व्यस्त छन्। नेकपा एमाले भित्रको असन्तुष्ट माधव कुमार नेपाल समूह आफ्ना नेताहरू कारबाहीमा परेपछि एमालेमा छुट्टै घरजमको तयारीमा लागेको छ। माधव समूहको समानान्तर कमिटी गठन लगायतका गतिविधिबाट अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली कुनै चिन्तामा देखिएका छैनन्। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आफ्ना हरेक भाषणको निशानामा ओलीलाई नै राख्दै आएका छन्। ओली विरुद्ध आन्दोलनको जेहाद छाड्ने उद्घोष उनको हरेक अभिव्यक्तिमा पाइन थालेको छ। यिनै समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। यता काठमाडौँवासी भने गर्मीयाम चढ्दै गर्दा मेलम्चीको पानी घरका धाराहरूमा झर्न थालेपछि नयाँ वर्ष 2078लाई सुखद बनाउने सोचमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मेलम्ची खानेपानी आयोजनाको पानीको औपचारिक वितरण सुरु। काठमाडौँका केही क्षेत्रका धारामा 24 घण्टा पानी झर्न थाल्यो। विश्व थला परिरहेको बेला हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ। काठमाडौँ महानगरपालिका र सिसोडोलवासीबीच सहमति भएपछि काठमाडौँमा थुप्रिएको फोहोर उठ्न थाल्यो। सिसोडोलवासीको माग महानगरले पूरा गर्ने। हस्पिटल बनाउने त्यो चाहिँ 10 दिनभित्र छलफल गरेर यहाँ चाहिँ लिखित सुझावसहित पेश गर्ने। प्लास्टिकको विकल्पको खोजी भइरहेको समयमा झापाका युवाहरूले सुपारीको खबडाबाट विभिन्न सामग्रीको उत्पादन गर्न थाले। प्लेट, थाल, बटुका, चम्चा प्रयोगका लागि लोकप्रिय बन्यो। यही देशमा केही गरौँ भन्ने। नेकपा एमालेका माधव नेपाल समूहले समानान्तर कमिटी घोषणा गर्ने। अध्यक्ष ओलीबाट नेताहरू विरुद्ध भएका कारबाहीको निन्दा। र थ्री नेसन्स कपको उपाधि जित्ने राष्ट्रिय फुटबल टोलीका सदस्यहरूलाई सरकारले सम्मान गर्ने। जनहित 4-4 लाख नगद पुरस्कार दिने सरकारको घोषणा। हामी निरन्तर न्यूजमा छौं। 22 वर्षपछि मेलम्ची सपना पूरा हुँदा काठमाडौँवासीका लागि नयाँ वर्ष 2078 सुखद बन्ने भएको छ। पानी अभावले तडपिएका काठमाडौँवासीले गत आइतबारदेखि नै मेलम्चीको चिसो पानीले तिर्खाएको आँत भर्न पाएका थिए। यसमाथि औपचारिक रूपमा शुक्रबारबाट सरकारले मेलम्चीको पानी वितरण थालेपछि अब काठमाडौँवासी धेरैको घरमा 24 घण्टा मेलम्चीको पानी झर्ने भएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका सर्वसाधारणले आइतबारदेखि नै मेलम्चीको पानी खान सुरु गरिसकेका छन्। महाङ्काल मीन भवन खुमलटारको ट्याङ्कीबाट एक दिन बिराएर पानी पठाइएको छ भने अनामनगरको 800 घरमा भने 24 घण्टा पानी वितरण भइरहेको छ। शुक्रबार काठमाडौँको भिरकुटी मण्डपमा धाराको टुटी खोलेर मेलम्ची आयोजनाको पानी वितरण उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यकामा रहँदै आएको पानी अभावको समस्या समाधान भएकोमा खुसी व्यक्त गर्नुभयो। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। मेलम्ची आयोजनाको पानी वितरण उद्घाटनका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीमा विश्व जुधिरहेको बेला समेत नेपालमा विकास आयोजनाको काम सम्पन्न गरिएको भन्दै गर्व गर्नुभयो। उहाँले सरकारले विकास आयोजनाका कामलाई प्राथमिकताका साथ अघि बढाएको पनि प्रश्न पार्नुभयो। कोभिड-19 ले विश्व थला परिरहेको बेला हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ र सफलताका साथ अगाडि बढाएका छौँ।
अहिले मेलम्ची परियोजनामा मेलम्ची खोलाको मात्र पानी प्रयोग गरिएको छ। प्रधानमन्त्री ओलीले याङ्ग्री र लार्के खोलाको पानी समेत जोडेर 17 करोड लिटर पानी वितरण गरिने बताउनुभयो। बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै याङ्ग्री र लार्के पनि जोड्न सके पानी अभावले काठमाडौँवासीलाई धेरै नपिरोल्ने पक्का छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा खानेपानी आपूर्तिका लागि मेलम्ची आयोजनाको पहिलो चरणको काम सकिएको छ। खानेपानी वितरण काम औपचारिक रूपमै उद्घाटन गरिएको छ। मेलम्ची खानेपानी आयोजनाको 22 वर्षीय यात्रामा 19 प्रधानमन्त्री र 25 मन्त्री र परियोजनाका 29 प्रमुख फेरिए। सरकार फेरिएपछि मेलम्ची आयोजना पहिलो प्राथमिकता बन्ने गर्यो। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा जनघनत्व बढी छ। यहाँ खानेपानी सङ्कटको समाधानका लागि विभिन्न प्रयासहरू भए। झण्डै 50 वर्ष अघि नै काठमाडौँ उपत्यकाको खानेपानी आपूर्ति सम्भाव्यता अध्ययन भएको थियो। मेलम्ची खानेपानी आयोजनाको इतिहासदेखि वर्तमानसम्म सन् 1972 विक्रमसम्म 2029 मा काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति सम्भाव्यता अध्ययन, सन् 1992 मा प्राविधिक र आर्थिक सम्भाव्यता अध्ययन, 2051 को मध्यावधि निर्वाचनमा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईबाट काठमाडौँको सडक मेलम्चीको पानीले पखाल्ने घोषणा, 2053 मेलम्ची खानेपानी लिमिटेड स्थापना, 2055 मेलम्ची खानेपानी विकास समितिमा रूपान्तरण, 2056 एडिबीको सहयोगमा सम्भाव्यता अध्ययन, 2058 एडिबीसँग ऋण सम्झौता, 2058 निर्माण सुरु, 2058 हेनिलकोनको जेभीलाई सुरुङ बनाउन चाहिने प्रवेश मार्ग निर्माणको ठेक्का, 2061 काम गर्न नसकेको भन्दै हेनिलले एकलौटी ठेक्का तोड्यो, 2061 शाही आयोग मार्फत तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा हस्तक्षेप, 2061 राज्यको हस्तक्षेपपछि नर्वे र स्विडेनको सिडद्वारा सहयोग फिर्ता, 2064 27 किलोमिटर सुरुङ खन्न ग्लोबल टेन्डर, 2065 चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसन सीआरसीलाई सुरुङ खन्ने ठेक्का, 2066 बाबुराम भट्टराई नेतृत्वको सरकारद्वारा मेलम्चीलाई राष्ट्रिय गौरवको आयोजना घोषणा, 2069 सुरुङ निर्माणको काम 15% मात्रै सकिएपछि सीआरसीद्वारा ठेक्का रद्द, 2070 पुनः टेन्डर आह्वान, 2071 इटालियन कम्पनी सीएमसीलाई बाँकी कामको जिम्मा, 2072 भूकम्पका कारण 10 महिना सुरुङ खन्ने काम रोकियो, 2072 पाइप बिछ्याउन सुरु, 2073 पुसमा पहिलो ब्रेक थ्रुको घोषणा, 2075 माघमा सीएमसीसँग ठेक्का तोड्ने आयोजना बोर्डको निर्णय, 2077 प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सुन्दरीजलमा मेलम्चीको पानी खसाल्ने कार्यक्रम उद्घाटन, चैत 20 गते काठमाडौँमा मेलम्ची खानेपानीको औपचारिक उद्घाटन भएको छ। यो पहिलो चरण अन्तर्गत 17 करोड लिटर पानी ल्याइनेछ। काठमाडौँबाट निस्कने फोहोर मैला विसर्जनमा अवरोध गरेपछि भएको नुवाकोट ओखरपौवा स्थित सिस्टोलवासी र काठमाडौँ महानगरपालिका बीचको वार्ता सहमतिमा ठुङ्गिएको छ। महानगरपालिकाले नुवाकोट ओखरपौवा स्थित सिस्टोलवासीको माग पूरा गर्ने र सिस्टोलवासीले फोहोर फाल्न दिने सहमति भएपछि वार्ता सहमतिमा ठुङ्गिएको हो। आन्दोलनरत पक्ष र महानगरपालिका बीच सहमति भए पनि महानगरले गरेको प्रतिबद्धता कार्यान्वयन हुनेमा भने स्थानीय अझै विश्वस्त हुन सकेका छैनन्। एक रिपोर्ट। नुवाकोटको ओखरपौवा स्थित सिस्डोलका स्थानीय काठमाडौँ उपत्यकाबाट लगिने फोहोर मैलाको अवरोध गर्दै चैत्र 13 गतेदेखि आन्दोलनमा उत्रिएका थिए। स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेपछि काठमाडौँ महानगरपालिका र स्थानीय बीच बुधबार र बिहीबार भएको वार्ता निष्कर्षविहीन बनेको थियो। महानगरले स्थानीयसँग भएको सहमति अनुरूपको प्रतिबद्धता पूरा गर्ने बताएर वार्ता सफल बने पनि स्थानीय भने आश्वस्त हुन सकेका छैनन्। पटक पटक आन्दोलन र सहमति भए पनि आफूहरूको माग पूरा गर्ने विषयमा काठमाडौँ महानगरपालिकाले जहिल्यै झुक्काउने गरेको स्थानीयको गुनासो छ। कराउँदा कराउँदा एकदमै दिगदारै भइसक्यो। अब 16 वर्षको दौरानमा अब जस्तै यहाँ शिक्षा अघि त्यो नानीले भन्दाखेरि हामी त बस्ने हो,
हाम्रो आँखाबाट पनि आँसु आउँछ। बिचरा यहाँ खान बस्न सक्ने अवस्था पनि छैन, एउटा स्कुलको राम्रो प्रबन्ध भएको अवस्था पनि छैन। काठमाडौँ महानगरपालिकासँग मात्रै होइन, सिस्टोलवासी आफ्नै जनप्रतिनिधिसँग पनि आक्रोशित छन्। जनप्रतिनिधिहरू फोहोरका कारण स्थानीयले भोग्दै आएको समस्या समाधानका बारेमा सधैँ मौन रहने गरेको स्थानीयको आरोप छ। अहिले भर्खर त भयो जनप्रतिनिधिहरू, अब उनीहरूले पनि अलिकति चासो लगाइदिएर यो ठाउँमा केही गर्नै पर्छ, यो ठाउँ हामी यस्तो भयो। पहिला अब चुनाव भएन, जनप्रतिनिधिहरू थिएन, अब अहिले चाहिँ जनप्रतिनिधि भएपछि अब चाहिँ यस्तो व्यवस्था गर्ने, नत्र अब जनतालाई ल अब यो ठाउँमा यस्तो भएन, अब हामीले यस्तो गर्नुपर्छ, तिमीहरू साथ दिन्छौ कि दिँदैनौ, तिमीहरूले नै भोट दिएर चाहिँ जित्या हो भनेर जनप्रतिनिधिहरूले नि कुनै राय सल्लाह लिन आएनन्। उपत्यकाबाट ल्याइने फोहोरकै कारण स्थानीयको स्वास्थ्यमा पनि गम्भीर समस्या देखिएको र गाउँको वातावरण नै प्रदूषित भएकाले बस्नै नसक्ने अवस्था भएको स्थानीयवासीले गुनासो गरेका छन्। खेती लायो, यही फोहोरको गन्धले गएर बाली नाली पाइँदैन, किरा लाएर बस्न सकिँदैन, सब्जी तरकारी रोप्न पाइँदैन, औषधि कति हाल्ने, बिख ल्याएर हालेको छ, बिखै खाएको छ। काठमाडौँ महानगरपालिकाले सिस्टोल ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्रे गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू गरेको थियो। तर सिस्टोलवासीसँग गरिएका यी मागहरू पूरा नभएपछि समय समयमा उनीहरू आन्दोलन गर्दै आएका छन्। तर सिस्टोलवासीसँग गरिएका यी मागहरू पूरा नभएपछि समय समयमा उनीहरू आन्दोलन गर्दै फोहोर विसर्जनमा अवरोध गर्दै आएका छन्। शुक्रबार महानगरले आफूले गरेको प्रतिबद्धता पूरा गर्ने सहमति जनाए पनि सिस्टोलवासी भने विश्वस्त हुन सकेका छैनन्। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एनी कुँवरको रिपोर्ट। काठमाडौँ महानगरपालिका र सिस्टोलवासी बीच भएको सहमति। एक हप्तादेखि फोहोर फाल्ने ठाउँमा विवादले नउठाएको काठमाडौँको फोहोर पनि सहमतिपछि शुक्रबारदेखि उठाउन थालिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर फाल्ने क्षेत्रका आन्दोलनरत स्थानीयवासीको माग पूरा गर्ने सहमति गरेपछि तत्काललाई सिस्टोलको विवाद टुङ्गिएको छ। माग पूरा हुने आशमा सहमति गरेको सिस्टोलवासीले बताएका छन्। फोहोर मैला प्रभावित क्षेत्रमा चाहिँ हस्पिटल बनाउने कुरामा चाहिँ यही नेपाल सरकारको काठमाडौँ उपत्यकाभित्र रहेका हस्पिटल वा त्यही प्रभावित क्षेत्रमा हस्पिटल बनाउने, त्यो चाहिँ 10 दिनभित्र छलफल गरेर यहाँ चाहिँ लिखित सुझावसहित पेश गर्ने भन्ने अर्को सहमति भएको छ। वार्तामा महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले सिस्टोलवासीको माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गरिदिएको भए व्यवस्थापन राम्रो भएको उहाँहरूको पनि त्यो समस्या आउने थिएन। त्यो 62 सालदेखिको सुरु भइरहेको अहिलेसम्म पनि त्यो पूर्ण भइसकेको छैन। विशेष गरिकन सिस्टोलको फोहोर बन्चेर डाँडालाई मैले सुरुदेखि नै सहमति हो, त्यो लग्नको लागि नेपाल सरकारबाट हामी पनि लागिरहेका छौँ। केही समयपछि नै त्यहाँको सिस्टोलको फोहोर चाहिँ बन्चेर डाँडामा लाग्ने हामी प्रयास गरिरहेका छौँ। सिस्टोलको फोहोर मैला प्रभावित क्षेत्रका संघर्ष समिति र स्थानीय बासिन्दाहरूले विभिन्न माग राख्दै चैत 13 गतेदेखि सडकमा विरोध प्रदर्शन गरी फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। शुक्रबार सहमति भएपछि फोहोर बोकेका गाडीलाई मध्याह्नबाटै सिस्टोलमा जान दिएको हो। हामी निरन्तर न्यूजमा छौं। प्लास्टिकका सामग्रीको विकल्प खोजी भइरहेको समयमा झापामा युवाहरूले संयुक्त लगानीमा सुपारीको खबडाबाट विभिन्न सामग्रीको उत्पादन गरिरहेका छन्। 2 करोडको लगानीमा मेची नगरका 3 जना र 5 थरका 1 युवाले संयुक्त रूपमा एडभान्स मल्टी प्रोडक्सन कम्पनी सञ्चालन गरेर सुपारीको खबडाबाट सामग्री उत्पादन सुरु गरेका हुन्। एक रिपोर्ट। 1.5 वर्ष अघि सुरु गरिएको सो उद्योगबाट प्लेट, थाल बटुका, चम्चा लगायत 10 प्रकारका सामग्री उत्पादन भइरहेको उद्योगका सञ्चालक निर्मल सुवेदीले बताए। ती सामग्रीहरूको होलसेल मूल्य 3 रुपैयाँदेखि 17 रुपैयाँसम्म रहेको छ। समाजमा केही नयाँ कामको थालनी गरौँ र जसबाट पर्यावरण सन्तुलनमा समेत योगदान रहोस् भन्ने सोचका साथ यस किसिमको उद्योग सञ्चालन गरेको उनको भनाइ छ।
प्लास्टिकले वातावरणीय सन्तुलन बिग्रदै गएको र उपभोक्ताहरू समेत स्वास्थ्यप्रति सचेत बन्दै गएपछि प्लास्टिक जन्य सामग्रीको विकल्पमा विषादी रहित सामग्री उत्पादन सुरु गरिएको सुवेदीले बताए। हामीले यो लोकल बजारमा भएको कच्चा पदार्थलाई सदुपयोग गर्ने हिसाबले प्लास्टिकको विकल्पमा हामीले युज एन्ड थ्रो प्लेट भनेर ल्याएका छौँ। यो चाहिँ एकदम वातावरण मैत्री प्लस तपाईँको यसलाई हामीले एकचोटि युज गरिसकेपछि यसलाई डिस्पोज गर्न पनि एकदमै सजिलो छ। 2076 भदौबाट सञ्चालनमा आएको उद्योगमा विशेष गरी विवाह, पार्टी, व्रतबन्ध तथा धार्मिक अनुष्ठानहरूमा प्रयोग हुने सामग्रीहरू उत्पादन हुने गरेको छ। मेचीनगर 5 स्थित अधेरीमा रहेको उद्योगमा अहिले स्थानीय क्षेत्रका 12 जनाले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरिरहेका छन्। अप्रत्यक्ष रूपमा 200 बढीले रोजगारी पाएको अर्का सञ्चालक याम निरौलाको भनाइ छ। स्थानीय तथा केन्द्रीय सरकारले कुनै पनि यसमा चासो या नदेखाएको हुनाले हामीले अहिले काम सहयोग नगरेको हुँदा हामीले अहिले काम गर्न अलिकति अप्ठ्यारो स्थिति छ। त्यसमा केही सरकार तर्फबाट स्थानीय या माथि केन्द्रीय सरकारबाट सहयोग गरेदेखि हामी युवाहरू केही उत्प्रेरित भएर यही देशमा केही गरौँ भन्ने भावनालाई अलिकति थप योगदान हुन्थ्यो। उद्योगको सुरुमा सानो परिणाममा सामग्री उत्पादन गरिएकोमा पछिल्लो समय बजारको माग अनुसार उत्पादनलाई बढाउँदै लगिएको छ। उत्पादन झापा लगायत मोरङ, विराटनगर, काठमाडौँ, बुटौल र पोखरा लगायतका ठूला सहरहरूमा बढी खपत हुने गरेको छ। उद्योग सञ्चालनको लागि मेचीनगर 5 का निर्मल सुवेदी, मेचीनगर 6 का एम निरौला, सोही वडाका हेमन्त महत र 5 थरका हिमाल निरौलाको 50-50 लाख लगानी रहेको छ। बजारमा आएका प्लास्टिक जन्य सामग्रीको सट्टामा स्थानीय कच्चा पदार्थबाट उत्पादन भएको पूर्ण रूपमा अर्ग्यानिक यस्ता वस्तु र उत्पादन गर्ने उद्योगलाई स्थानीय सरकारले पनि संरक्षण र प्रबन्धनमा साथ दिनुपर्ने देखिन्छ। नेकपा एमालेको झलनाथ माधव समूहले शनिबार समानान्तर कमिटी घोषणा गर्ने भएको छ। शुक्रबार बसेको सो समूहको स्थायी कमिटी बैठकले शनिबार देशैभर समानान्तर कमिटी घोषणा गर्ने निर्णय गरेको हो। बैठकमा संगठनको ढाँचा र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालसहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई समेत गरेको कारबाहीका विषयमा छलफल भएको थियो। बैठकले पाण्डे र भुसाललाई समेत कारबाही गर्ने ओलीको निर्णयप्रति भर्त्सना गरेको छ। ओली विरुद्ध समानान्तर कमिटी निर्माण गरिरहेको खनाल नेपाल समूहले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा समेत छलफल गरेको छ। यसअघि यो समूहले गण्डकी प्रदेशमा समानान्तर कमिटी घोषणा गरिसकेको छ। त्यस्तै समूहले युवा संघ, महिला संघ लगायतको भातृ संगठनहरूको समानान्तर कमिटी समेत घोषणा गरिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली फाँसीवादी बाटोमा हिँडिरहेको आरोप लगाउनु भएको छ। प्राध्यापक मणिकलाल श्रेष्ठको श्रद्धाञ्जली कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको बाटो फाँसीवादी बाटो भएको जिकिर गर्नुभयो। उहाँले मूल्य मान्यताले बनाएका नियमहरूलाई उल्लङ्घन गर्दै समाजलाई निरङ्कुशतातर्फ प्रधानमन्त्री ओलीले धकेल्न खोजेको बताउनुभयो। उहाँले फाँसीवादी बाटोको उदाहरण संसद विघटन भएको तर्क पनि गर्नुभयो। भनेको फाँसीवादतिर जाने हो, चरम फाँसीवादी निरङ्कुशता, त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौँ। अध्यक्ष प्रचण्डले संवैधानिक निकाय र सबैतिर सेटिङले मात्रै चल्ने वातावरण बनाउनु राम्रो संकेत नभएको उल्लेख गर्दै गलत प्रवृत्तिको अन्त्य गर्न एकजुट भएर आन्दोलनमा जान सक्नुपर्ने तर्क गर्नुभयो। उहाँले अहिले भइरहेका क्रियाकलापको विरोध गर्न नसके माणिकलाल श्रेष्ठप्रति सच्चा श्रद्धाञ्जली हुन नसक्ने बताउनुभयो। जनताको पहिचान र अधिकारको लडाईँलाई उल्ट्याउने र फेरि प्रतिगमनतिर लाने षड्यन्त्र भएको छ। त्यसका विरुद्ध एक भएर जाने, जरुरी पर्यो भने आन्दोलनमा फेरि एकचोटि हामीले त्यो तागत प्रदर्शन गर्ने सङ्कल्प गर्नु नै माणिकलाल प्रति सच्चा श्रद्धाञ्जली हो।
लामो समय निरङ्कुशताले मधेसी महिला आदिवासीलाई गरेको विभेद हटाउन आफूहरूले लामो युद्ध लडेको स्मरण गर्दै अध्यक्ष प्रचण्डले विभिन्न आन्दोलनले स्थापित मुद्दाहरू र शहीदको रगतलाई खेरा जान नदिने जिकिर गर्नुभयो। उहाँले विकासको नाममा जनतामाथि दमन गर्न नपाइने समेत प्रश्न पार्नु भएको छ। वाम बुद्धिजीवी तथा नेपाल भाषाका समालोचक प्राध्यापक माणिकलाल श्रेष्ठको उपचारको क्रममा गत मङ्गलबार 89 वर्षको उमेरमा मृत्यु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई प्रभावकारी बनाउन लागि परेको बताउनु भएको छ। शुक्रबार संसदीय मामिला पत्रकार समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिँदै संसदलाई प्रभावकारी बनाउन आफू लागि परेको बताउनु भएको हो। उहाँले संसदलाई जवाफदेही बनाउन समाजले महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताउनु भयो। संसदका राम्रा नराम्रा कामको तुलना गर्न पनि सभामुख सापकोटाले समाजलाई आग्रह गर्नुभयो। सभाबाट गरेका राम्रा कामहरूको जनताले मूल्याङ्कन गर्ने अवसर पाउँछन् र नराम्रा कामहरू चाहिँ औँल्याउने मौका पाउँछन् र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि लोकतान्त्रिक पद्धतिलाई मूल्य मान्यतालाई चाहिँ सबल सुदृढ विस्तार गर्न मद्दत पुग्छ। आफ्नो हातमा नतिजा नआए पनि आफूले निरन्तर परामर्श गरिरहेको जानकारी दिँदै सभामुख सापकोटाले संसदलाई प्रभावकारी बनाउन सबै क्षेत्रको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। विगतका अध्यक्षहरूको कार्यकाल जस्तै नवनिर्वाचित पदाधिकारीहरूको कार्यकाल पनि सफल हुने आशा पनि उहाँले व्यक्त गर्नुभएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कञ्चनपुरमा लागु औषध दुर्व्यसनी बढ्दै गर्दा नार्कोरण नेपालले युवाहरूलाई लागु औषध प्रयोग तथा बिक्री वितरणमा निरुत्साहित पार्ने उद्देश्यले सचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। भारतबाट सजिलै लागु औषध ओसार पसार हुने भएकाले कञ्चनपुर जिल्लामा लागु पदार्थ प्रयोग गर्ने युवा समूह दिन प्रतिदिन बढिरहेका छन्। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता अमर बहादुर थापा छेत्रीले दुर्व्यसनबाट हुन सक्ने सम्भावित आपराधिक गतिविधिलाई रोक्न मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। भारतसँग सिमाना 130 किलोमिटर सिमाना जोडेको खुल्ला सिमाना छ। त्यसमा चाहिँ यो लागु औषध लगायत अन्य चोरी तस्करी हुने गर्छन् र लागु औषधको कारणले चाहिँ सिर्जित हुने विभिन्न किसिमका अपराधहरूलाई चाहिँ रोकथाम तथा नियन्त्रण गर्नको लागि कञ्चनपुर प्रहरीले समयानुकूल कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू र त्यसलाई रोकथाम नियन्त्रण गर्ने कामहरू प्रयासहरू गरिरहेको छ। केही दिन अघि मात्रै लागु औषध सेवनकर्ताले दिएको पीडा सहन नसकेर दैलेखकी एक सुकी परिवारले सामूहिक आत्महत्या गरेका थिए। समाजलाई, देशलाई नै खत्तम पार्छ भन्ने एउटा मेसेज दिनको लागि र यो कसरी चिन्ने, यसमा चाहिँ नि के गर्ने, यदि चिनिसकेपछि त्यो ड्रग्स खानेलाई के गर्ने भन्ने एउटा चाहिँ नि एउटा क्लास भनौँ न, यसमा चाहिँ नि दिने हामीले चाहिँ एउटा ज्ञान चाहिँ बाँड्नलाई चाहिँ हिँड्ने। कार्यक्रममा सहभागीहरूले प्रशिक्षण कार्यक्रम निकै प्रभावकारी लागेको र लागु औषधको प्रभाव समाजबाट नै हटाउनमा सहयोग हुने बताएका छन्। यस्तो नगर यसले देशलाई पनि हानि गर्छ, फ्यामिली ब्याकग्राउन्ड तिमी आफैले पनि हानि गर्ने भयो। अब मम्मी डेडीहरूको सबलाई कस्तो हुन्छ होइन, त्यसलाई सकार गर्नुपर्छ। हामीले लागु औषधिमा लाग्यो भने चाहिँ यसले हानि गर्ने भयो भनेर धेरै कुराहरू सिक्यो। युवा नै देशका कर्णधार हुन् र युवाहरूले नै देश हाँक्ने भएकाले विशेष गरी उनीहरू लक्षित यस्ता कार्यक्रम देशका विकट क्षेत्रमा पनि हुनुपर्ने दोधारा चाँदनी नगरपालिकाकी उपमेयर चिनीगिरीले बताउनु भएको छ। निकै ठूलो संख्यामा युवाहरू लागु औषध दुर्व्यसनको दुष्चक्रमा फसिरहेका छन्। पछिल्लो एक सर्वेक्षणका अनुसार लागु औषधको नेपालमा सबैभन्दा बढी प्रयोगकर्ता काठमाडौँ उपत्यका र त्यसपछि पोखरासँग र झापासँग जोडिएका छन्। झापाका विभिन्न स्थानबाट लागु औषधको मुद्दामा पक्राउ परेका व्यक्ति संख्या निकै धेरै रहेको छ। युवा पुस्ताले भविष्य अन्धकारतर्फ धकेलिने संकेत पनि दिइरहेका छन्। बढ्दो लागु औषधको प्रयोगका कारण नेपाली समाजको भविष्य नै अन्धकारतर्फ धकेलिन सक्ने तथ्य फेला परेको छ। एक रिपोर्ट।
झापामा दिन प्रतिदिन लागु औषधको प्रयोग बढेको पाइएको छ। जिल्लाका विभिन्न स्थानबाट लागु औषध ओसार पसार र सेवनमा संलग्नलाई प्रहरीले पक्राउ गरेको संख्याले यसलाई पुष्टि गरेको छ। चालु आर्थिक वर्षको विगतको 8 महिनामा मात्रै प्रहरीले सबैभन्दा बढी 136 वटा लागु औषधको मुद्दा दर्ता गरिसकेको छ भने यो कार्यमा संलग्न 212 जना पक्राउ परी अदालत बुझाइएको छ। टोटल 1 वर्षको परिणाम भन्दा अहिलेको पछिल्लो 8 महिनामा नै बढिसकेको छ। अघि भनेपछि अझै 4 महिना बाँकी नै छ। हामीले चाहिँ यसको कम्पेयर गर्नको लागि भनेपछि अहिले चाहिँ झापा जिल्लामा लागु औषधको अवस्था, लागु औषध दुर्व्यसनीको अवस्था, ओसार पसारमा संलग्न व्यक्तिको र कारोबारको अवस्था चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढेको देखिन्छ। हाल झापाका प्रहरीको हिरासतमा भएका अभियुक्त मध्ये अधिकांश लागु औषधको ओसार पसार, कारोबार र सेवनमा संलग्न रही पक्राउ परेको पाइएको छ। हाल झापाभर 86 वटा लागु औषध सम्बन्धी मुद्दामा 127 जना अभियुक्त प्रहरीको हिरासतमा अनुसन्धानको क्रममा छन्। इलाका प्रहरी कार्यालय काकडभिट्टाको हिरासतमा रहेका कुल 29 वटा मुद्दाका अभियुक्त मध्ये 22 वटा मुद्दाका 28 जना अभियुक्त लागु औषधको मुद्दाको सिलसिलामा पक्राउ परेका हुन्। तीमध्ये अधिकांश युवा रहेको र यसले भावी पुस्ता नै खतरामा पर्ने संकेत गरेको छ। यस इलाका प्रहरी कार्यालय काकडभिट्टामा चालु मुद्दाहरू 29 छन्। 29 जना पक्राउ अभियुक्त मध्ये 24 जना लागु औषध मुद्दाका अभियुक्तहरू छन्। यसले के देखाउँछ भने यस क्षेत्रको आपराधिक अवस्था केलाउँदा लागु औषध चाहिँ एकदमै डोमिनेन्ट समस्या अर्थात् अपराधको रूपमा देखा परेको भन्ने पाइन्छ। त्यसैगरी इलाका प्रहरी कार्यालय अनारमणिका 20 वटा लागु औषध सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा 27 जना, इलाका प्रहरी कार्यालय धुलाबारीमा 13 मुद्दाका 23 जना, इलाका प्रहरी कार्यालय दमकमा 14 मुद्दाका 21 जना अभियुक्त प्रहरी हिरासतमा छन्। यस्तै इलाका प्रहरी कार्यालय झिलझिलेमा 4 मुद्दाका 7 जना, इलाका प्रहरी कार्यालय गौरीगञ्जमा 4 मुद्दाका 6 जना र जिल्ला प्रहरी कार्यालय झापामा 9 वटा लागु औषधको मुद्दाका 15 जना अभियुक्त प्रहरी हिरासतमा छन्। यसरी प्रहरीले पक्राउ गरी दायर गर्ने मुद्दामध्ये लागु औषधसँग सम्बन्धित मुद्दा अधिक हुनुले समाजका सबै तह र तबका सजग भएर यसको रोकथाममा लाग्नुपर्ने देखिएको छ। प्रहरी एक्लैले मात्र यसको रोकथाम गर्न नसक्ने भएकाले भावी पुस्तालाई कुलतबाट बचाउन सबैको सहयोग आवश्यक रहेको प्रहरीको आग्रह छ। मोरङको जीवन विकास समाजले गुणस्तरीय शिक्षा प्रवर्धन गर्ने व्यक्ति र संस्थालाई 10 लाख राशिको पुरस्कार वितरण गर्ने भएको छ। जीवन विकास समाजले शुक्रबार मोरङको कटहरीमा पत्रकार सम्मेलन आयोजना गरी गुणस्तरीय शिक्षाको पहुँच पुर्याउन योगदान गर्नेलाई दिगो विकासको निमित्त जीवन विकास पुरस्कार प्रदान गर्ने 5 करोड रुपैयाँको अक्षय कोष स्थापना गरिएको जीवन विकास समाजका अध्यक्ष युवगेन्द्र मण्डलले जानकारी दिनुभएको छ। 5 करोड चाहिँ अक्षय कोष खडा गरेका छौँ हामीले र त्यो 5 करोडको ब्याज आम्दानीले हामीले वर्षेनी पुरस्कृत गर्ने, क्यासै दिने, सम्मान गर्ने भन्ने हामीले लक्ष्य राखेका छौँ र त्यसको हिसाबले हामीले त्यो हिसाब गर्दाखेरि अरू खर्चहरू गर्दाखेरि वर्षको अहिले फर्स्ट फेजमा हामीले 10 लाख रुपियाँको राशि छुट्याएका छौँ। गुणस्तरीय शिक्षाको विकासको योगदान गर्ने गैर सरकारी संस्थालाई 5 लाख, सार्वजनिक शैक्षिक संस्थालाई 3 लाख र पत्रकारलाई 2 लाख गरी राशिको पुरस्कार वितरण गरिने र यसका लागि सार्वजनिक आह्वान समेत गरिएको छ। प्रतिस्पर्धात्मक विधिबाट पुरस्कृत व्यक्ति र संस्था छनौट गर्न काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर सुरेश राज शर्माको नेतृत्वमा 7 सदस्यीय निर्देशक समिति गठन गरिएको छ। हामी निरन्तर न्यूजमा छौं। बहाना मात्रै चाहिन्छ अनियमितता र भ्रष्टाचार गर्न कर्मचारी हुन् वा कुनै निकायका पदाधिकारीहरू तछाड मछाड गर्छन्। भ्रष्टाचार र अनियमितताको पहिलो निशाना प्राकृतिक सम्पदाहरूमा पर्ने गरेको छ। हरियो वन नेपालको धन भन्ने एउटा नारालाई उपहास गर्दै धादिङको धुनीबेसीमा वन विनाश तीव्र बनेको छ। वन माफियाहरूको बलियो उपस्थिति रहेको धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको निसाकोट सामुदायिक वन विनाशको नियति भोग्दैछ। यहाँ बाहिरबाट आएका माफिया मात्रै होइनन्, वन रक्षाको जिम्मा पाएका वनका कर्मचारी र सामुदायिक वन उपभोक्ताका पदाधिकारीहरूको मेलले रुख कटान तीव्र बनाएका छन्। एक रिपोर्ट। यो दृश्य आफैले भन्छ
रुख कटान कति भएको छ भनेर। हरियो डाँडा अहिले नाङ्गो बनेको छ। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको निसाकोट सामुदायिक वन हो यो। यहाँ सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी र वनका कर्मचारीहरू निकै नजिक छन्। कतिसम्म भने वनका कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीहरूको मिलेमतोमा रुख कटान तीव्र पारिएको छ। बहाना त चाहिने हो, थिनिङ तथा सुधारका नाममा आवश्यकता भन्दा बढी रुख कटान हुन थालेको छ। विक्रमसम्म 2020 सालतिर 74 हेक्टर अर्थात् 1454 रोपनी क्षेत्रफलमा सल्लाहको रुख रोपिएको थियो। सामुदायिक वनको अवधारणासँगै 2066 सालबाट जिल्ला वन कार्यालय धादिङले यो वन समुदायलाई हस्तान्तरण गरेको थियो। अहिले नाङ्गो डाँडा बनाउने गरी रुख कटान तीव्र पार्दा स्थानीय खिन्न छन्। पहिला रेन्जर आएर यहाँ मिटिङ गराउने बेलामा सुकेको ढलेको बाङ्गो रुखहरू काट्ने भन्ने थियो। हामीले वास्तवमा उपभोक्ताको विरोध भनेको नै हामीले आवाज उठाउन खोजेको चाहिँ यो ठुल्ठुलो रुख काट्यो, हरियो रुख काट्यो नि त, त्यही भएर चाहिँ किन काट्यो, अब यो कहाँ जान्छ, किन काट्यो, कुनै पनि उपभोक्ता भेला नगरिकन काटेको छ। वन क्षेत्रमा काटछाट गर्ने प्रक्रिया 2077 साल फागुन मसान्तसम्म सकिनुपर्ने सम्झौता डिभिजन वन कार्यालय र श्री निसाकोट सामुदायिक वन बीच भएको थियो। सम्झौता अनुसार 12,000 नगद श्री निसाकोट सामुदायिक वन उपभोक्ता समितिलाई दिने पनि उल्लेख छ। तर सम्झौता विपरीत 2077 साल चैत 6 गते निसाकोट वन थिनिङ तथा सुधार गर्ने भन्दै रुख कटान गर्ने काम भयो। यता श्री निसाकोट सामुदायिक वन उपभोक्ता समितिले नियम पुर्याएरै रुख कटान गरेको दावी गरेको छ। वन कार्यालय नौबिसेको परामर्श र उहाँहरूको रोभरमा हामीले चाहिँ बगैँदा पहिला चाहिँ केही बाङ्गाटिङ्गा रुखहरूलाई चाहिँ थिनिङ गर्ने भन्ने चाहिँ प्रावधान अनुसार ती रुखहरूलाई अरू रुखहरूलाई पनि बढ्नलाई चाहिँ ती रुखहरूले चाहिँ असहयोग पुर्याएका र नफस्टाएका बाङ्गाटिङ्गा र ती नर्म्स अनुसार वन कार्यालयको नर्म्स अनुसार नै हामीले सम्पूर्ण कार्यहरू गरेका छौँ। वन फडानी भएको स्थानीयहरूको गुनासो आएपछि हामी नोभी सब डिभिजन कार्यालय पुग्यौं। न त कार्यालय खुला थियो न कर्मचारी नै थिए। बन्द गेट खोल्दै कार्यकक्षको बन्द ढोका क्यामेरामा कैद गर्दै गर्दा एक कर्मचारी देखा परिन्, तर निसाकोट सामुदायिक वनको विषयमा आफूलाई सबै थाहा नभएको उनले बताए। म चाहिँ यहाँको स्टाफ त हो होइन, हुँदा पनि सर चाहिँ आफ्नै यो कुरा चाहिँ मलाई अलिअलि त थाहा भएको हो। त्यहाँ वन काट्के त्यो रुखहरू काट्दैछौँ, छाँटेर चाहिँ बाक्लो रुखहरू पातलो गराएर काट्दैछौँ भनेर सरले भन्नुभएको थियो। अरू खासै मलाई यो विषयमा केही पनि थाहा छैन। वन फडानी तीव्र हुँदा प्राकृतिक प्रकोपहरूको प्रभाव पर्न थालेको छ। हिजो आज त प्रदूषण तीव्र बनेको छ। वन विनाशले समस्याहरू बढाएका मात्र छैनन्, जलवायु परिवर्तनको सङ्कट निम्ताएको छ। अब बिजनेस न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको वितरण समस्या समाधान गर्ने बताउनु भएको छ। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको साधारण सभामा मन्त्री भट्टले सरकारले पेट्रोलियम नीति नै ल्याएर समस्या समाधान गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको पनि बताउनुभयो। आवश्यकता छ पेट्रोलियम राष्ट्रिय नीतिको, त्योसँग हाम्रो राष्ट्रिय सुरक्षा पनि जोडिएको छ। त यो अन्तर सम्बन्धित भएकोले यो संवेदनशीलतालाई हामीले राम्रैसँग आत्मसात गरेका छौँ र यसको ड्राफ्ट बनिसकेको छ। म तपाईँहरूलाई जानकारी गराउँछु, यिनको ड्राफ्ट मस्यौदा तयार भएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र नाफामुखी हुने र त्यही अनुसार कर तिरेर राज्यलाई सहयोग गर्दै आएको बताउनुभयो। उहाँले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको बताउँदै सरकारले उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोण नै फरक रहेको आरोप लगाउनुभयो। कार्यक्रममा उपस्थित उद्योगी व्यवसायीहरूले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भएकाले यसको वितरण प्रणालीलाई सहज बनाउनु पर्ने बताएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल सुपर लिगका लागि बुटोल लुम्बिनी फुटबल क्लब BLFC ले आफ्नो टोलीका लागि सबै खेलाडीहरूको छनौट
टुङ्ग्याएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्लबले आफ्नो टोलीको प्रशिक्षक, टिम व्यवस्थापक र मर्की प्लेयरको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार टोलीको प्रशिक्षकमा सनोज श्रेष्ठ र टिमको व्यवस्थापक तथा निर्देशकमा राजु काजी साक्य रहेका छन्। यस्तै टोलीको मर्की प्लेयरमा विशाल श्रेष्ठ र टिमको फिजियोमा डाक्टर रसिन्द बस्नेत रहेका छन्। टोलीका खेलाडीहरूमा आशिष लामा, शेषहाङ आङदाम्बी, सुरज बिके, रविन श्रेष्ठ, अमीर श्रेष्ठ, समुन लामा, लक्ष्मण रुचाल, जया गुरुङ, रन्दीप पौडेल, मनबहादुर परियार, रवि थापा मगर, अनिल महर्जन, शत्रुघ्न चौधरी र चेतन कुमार थारू रहेका छन्। क्लबको गीत सहित सांकेतिक पार्टनरमा चर्चित गायक सुगम पोखरेल तथा क्लबको किट पार्टनरमा केटीएम एसोसिएसन रहेको छ। 2078 साल वैशाख 11 गतेदेखि नेपाल स्पोर्ट्स एवं इभेन्ट्स म्यानेजमेन्ट प्रालीले आयोजना गर्न लागेको नेपाल सुपर लिगमा कुल 7 टोलीले प्रतिस्पर्धा गर्दैछन्। बांग्लादेशलाई 2-1ले हराएर 3 नेशन्स कपको उपाधि जितेको नेपाली राष्ट्रिय फुटबलका सदस्यहरूलाई सरकारले जनही 4-4 लाख नगद पुरस्कार दिने घोषणा गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा गत शनिबार सम्पन्न फाइनलमा नेपालले बांग्लादेशलाई पराजित गरेको थियो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीहरूलाई जनही 4-4 लाख रुपैयाँ दिने निर्णय गरेको हो। फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायत उच्च पदस्थ सरकारी अधिकारीहरू पनि रंगशाला पुगेका थिए। लामो समयपछि रंगशालामा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा नेपाली खेलाडी र दर्शक हर्षित बनेका थिए भने फाइनल टुङ्गिएपछि खेलाडीहरूले केपी बा वी लभ यू भन्दै नारा समेत रंगशालामा घन्काएका थिए। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मेलम्ची खानेपानी वितरणको औपचारिक उद्घाटन। भ्रिकुटी मण्डपमा बनाइएको ढुङ्गे धारामा पानी खसालियो। अब याङ्गी र लार्के खोलाको पानी थप्ने काम 3 वर्षभित्रै पूरा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दुवैतिरको पानी जोडेर 17 करोडसम्म पानी वितरण गर्ने उद्देश्य। संसदलाई प्रभावकारी बनाउन लागि परेको सभामुख सापकोटाको कथन। हातमा नतिजा नआइसके पनि आफू निरन्तर परामर्शमा रहेको उल्लेख। प्रधानमन्त्री ओली फाँसीवादी बाटोमा हिँडिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। संवैधानिक निकायहरू सेटिङले चल्नु राम्रो सङ्केत नरहेको भनाई। काठमाडौँ महानगर र सिसडोलवासी बीचको वार्ता सफल। काठमाडौँ उपत्यकाको फोहोर आजबाटै उठाइने। सिंहदरबार अगाडि डढेलो र वायु प्रदूषणबारे सरकार मौन बसेको भन्दै युवा विद्यार्थीहरूद्वारा प्रदर्शन। विश्वकै प्रदूषित सहर मध्ये 1 नम्बरमा पर्नु दुःखद व्यक्त गर्दै वातावरण मन्त्रालयले सुधारको दीर्घकालीन योजना नल्याएको आरोप। दूरसञ्चार क्षेत्रलाई अझै प्रभावकारी बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। डिजिटल नेपाल, स्मार्ट नेपाल र समृद्ध नेपाल बनाउने प्रतिबद्धता। मोरङको केराबारी स्थित खदम खोलामा मापदण्ड विपरीत उत्खनन कार्य गरेको भन्दै स्थानीय आक्रोशित। गाउँपालिका मौन र प्रहरी मूक दर्शक बनेको स्थानीयको आरोप। छिमेकी देशमा कोरोना संक्रमण बढेसँगै क्वारेन्टिन तथा आइसोलेसन तयारी अवस्थामा राख्न जिल्ला प्रशासन कार्यालय मकवानपुरको अनुरोध। संक्रमण फैलिन नदिन विद्युतीय माध्यमबाट चेतनामूलक सन्देश प्रसारण गर्ने व्यवस्था। आयल निगमसँग सम्बन्धित नीतिगत समस्या समाधान गर्न सरकार लागि परेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। पेट्रोलियम पदार्थमा राजनीतिक नगर्न व्यवसायीहरूलाई आग्रह। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको योजनाका लागि देशभरका 4250 विद्यालय छनौट। 5 अर्ब 6 करोड 50 लाख रुपैयाँ स्थानीय तहमा हस्तान्तरण गर्ने तयारी। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण चरीकोट मुडे सडक 5 वर्षदेखि अलपत्र। आगामी 1 हप्ताभित्र पनि काम सुरुवात नभए ठेक्का तोड्ने सडक विभागको तयारी। मोरङको पथरी शनिश्चरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद धमला सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नगरपालिकाको योजना तथा गलत प्रतिवेदन पेश तथा जाँचपास गरेको झुट्टा बिल बनाई स्वीकृत गरेको आरोप। वनमा लागेको डढेलोले जलेर गुल्मीमा 1 बालिकाको मृत्यु हुनेमा धुरकोट गाउँपालिका 7 वाग्ला स्थित शङ्कर परियारकी 9 वर्षीय छोरी सङ्गीता परियार। प्लास्टिकको विकल्पको खोजी भइरहेको समयमा झापाका युवाहरूले सुपारीको खबटाबाट विभिन्न सामग्रीको उत्पादन थाले। प्लेट, थाल, कचौरा र चम्चा प्रयोगका लागि लोकप्रिय बन्दै।
मुस्ताङको कालीगण्डकी किनारामा मिक्सर मेसिनमा बेरिएर एक युवकको मृत्यु हुनेमा म्याग्दीको मङ्गला गाउँपालिका 4 बस्ने अन्दाजी 20 वर्षीय सुन्दर रोका। पछिल्लो 24 घण्टामा 3565 जनाको PCR परीक्षण गर्दा मुलुकमा 179 जनामा कोरोना संक्रमण पुष्टि, 111 जना संक्रमण मुक्त। आज काठमाडौँ सहित देशका धेरै स्थानको मौसम सफा। देशका विभिन्न 28 क्षेत्रको डढेलो नियन्त्रण नभए फेरि आइतबारदेखि प्रदूषण बढ्ने। नेपाल राष्ट्र बैंकले दैनिक 20 किलोसम्म सुन आयात गर्न दिने। आयात गर्न सकिने सुनको दैनिक परिणाम हाललाई 20 किलोग्राम कायम। नेपाल सुपर लिगका लागि बुटवल लुम्बिनी फुटबल क्लबले आफ्नो टोलीको खेलाडीको छनौट टुङ्ग्यायो। टोलीको मर्की प्लेयरमा विशाल श्रेष्ठ रहने। 3 नेसन्स कपको उपाधि जित्ने राष्ट्रिय फुटबल टोलीका सदस्यहरूलाई सरकारले सम्मान गर्ने। जनहित 4-4 लाख नगद पुरस्कार दिने सरकारको घोषणा। ताइवानमा रेल दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 40 नाघ्यो। 72 जना भन्दा बढी घाइते, उद्धारको प्रयास जारी। पछिल्लो 24 घण्टामा भारतमा 81,441 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्म कोरोना संक्रमितको संख्या 1,23 लाख नाघ्यो। र म्यानमारमा जारी हिंसामा परेर 43 जना बालबालिकाको मृत्यु। जारी हिंसा कम नभएको भन्दै म्यानमार सैनिक नेतृत्वको सर्वत्र आलोचना। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। भारतको राजस्थान स्थित सिरोही जिल्लामा एक दम्पतिले ढोका थुनेर ग्यास चुलोमा 20 लाख भारू जलाएका छन्। पिण्डवाना नगरका तहसिलदार के कल्पेश जैन र उनकी श्रीमतीले गत बुधबार घरमै 20 लाख भारू जलाएका हुन्। एन्टी करप्सन ब्युरोको टोली छापा मार्ने उद्देश्यले आफ्नो घरमा आएपछि सो दम्पतिले ढोका थुनेर ग्यास चुलोमा 20 लाख रुपैयाँ जलाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ब्युरोको टोलीले ढोका ढकढकाइरहँदा जैन दम्पतिले ग्यास चुलो बालेर नगद रकम जलाइरहेका थिए। ब्युरोको टोलीले नै झ्यालबाट उक्त दृश्यको भिडियो खिचिरहेका थिए। भारतीय सञ्चार माध्यमका अनुसार भ्रष्टाचार ब्युरोको एउटा टोलीले पिण्डवाडाकै राजस्व निरीक्षक पर्वत सिंहलाई 1 लाख रुपैयाँ घुस दिएको अवस्थामा नियन्त्रणमा लिएको थियो। सिंहले उक्त रकम पिण्डवाडाकै तहसिलदार कल्पेश कुमार जैनका लागि लिएको बताएपछि ब्युरोको टोली उनको घरमा छापा मार्न पुगेको थियो। ब्युरोको टोलीले तहसिलदार जैनलाई नियन्त्रणमा लिइसकेको छ। उनको घरबाट टोलीले जलेको अवस्थामा नोट समेत बरामद गरेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। मेलम्ची खानेपानी आयोजनाको पानीको औपचारिक वितरण सुरु। काठमाडौँका केही क्षेत्रका धारामा 24 घण्टा पानी झर्न थाल्यो। हामीले विकास निर्माणका कामहरूलाई लगातार अगाडि बढाएका छौँ। काठमाडौँ महानगरपालिका र सिस्टोलवासीबीच सहमति भएपछि काठमाडौँमा थुप्रिएको फोहोर उठ्न थाल्यो। सिस्टोलवासीको माग महानगरले पूरा गर्ने। चाहिँ प्रभावित क्षेत्रमा हस्पिटल बनाउने त्यो चाहिँ 10 दिनभित्र छलफल गरेर यहाँ चाहिँ लिखित सुझावसहित पेश गर्ने। प्लास्टिकको विकल्पको खोजी भइरहेको समयमा झापाका युवाहरूले सुपारीको खबडाबाट विभिन्न सामग्रीको उत्पादन थाले। प्लेट, थाल लगायतको प्रयोग लोकप्रिय बन्दै। यही देशमा केही गरौँ भन्ने नेकपा एमालेका माधव नेपाल समूहले समानान्तर कमिटी घोषणा गर्ने। अध्यक्ष ओलीबाट नेताहरू विरुद्ध भएका कारबाहीको निन्दा। र 3 नेसन्स कपको उपाधि जित्ने राष्ट्रिय फुटबल टोलीका सदस्यलाई सरकारले सम्मान गर्ने। जनहित 4-4 लाख नगद पुरस्कार दिने सरकारको घोषणा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। बजारमा बढेको अत्याधिक मूल्य वृद्धि नियन्त्रण गर्न सरकार चुकेकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रोको एप मार्फत भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।